एउटा काठमाडौँ चाहिँ लेक काठमाडौँमा एउटा चाहिँ लेक बाँकी रहनु पर्ने बाँकी है पुन्टे लेक काठमाडौँमा सानो त्यो छ होइन तर टक्क एउटा हुन्छ नि टक्क युज पानीको वाटर बडी क्या वाटर बडी एउटा है काठमाडौँमा त्यो कस्तो राम्रो छ मन्जरजीले पुरै नगर्दा भयो पुरै नगर्दा भने क्या त्यही कुरा त्यही हो क्या पुरै केही नरनी गरी क्या ल कोटेश्वर सोटेश्वर स्वयम्भू छ त्यो छ अरू अब यो तिमीहरूको यो तिन कुनै चाहिँ एयरपोर्ट भइहाल्छ त्यहाँ भन्ने टाइपको ठ्याक्क त्यहाँ हुन्थ्यो पानीकै पाउरा ब्रोले अलिक बेसी गएछ क्या काट्दा है त्यो बेला इन्जिनियरिङको कुरा अब कति काट्ने फ्लो हेर्नु पऱ्यो आउट फ्लो र इनफ्लो मिला भए हुन्थ्यो पढ्नु भएको थिएन होला त्यही त हो नि त्यही त होला नि होइन फ्लो इनफ्लो दुइटा मिलाउनु कति भरिन्छ कति जान्छ होइन त तर्सिहालेर त्यति एउटा भए चाहिँ कस्तो राम्रो हो नि लेक एउटा लेक अनि माथिबाट हेर्दाखेरि काठमाडौँ क्या ब्युटिफुल छ नि होइन बब्बाल ठाउँ छ क्या इन्ट्री हुने बेलामा टक्क म चाहिँ अब मान्छेहरू चाहिँ भन्छ नि अब यता घुम्नु जाने यता गाउँ घुम्नु म चाहिँ काठमाडौँ पनि मनपर्ने मान्छे हो मेरो त फेभरेट हो एकदम राम्रो त जतिसुकै घुम्न जाउँ होइन लास्टमा टाइममा लास्टमा काठमाडौँ आएन भने ऱ्याक लाग्छ मलाई पनि काठमाडौँ भने चाहिँ कस्तो रहेछ भन्दाखेरि होइन अब केटीहरू रहेछ होला काठमाडौँ भने चाहिँ बुढी हो क्या त्यो झ्याउलाई चाहिँ मलाई भन्नु छैन सुन अनि अब पोखरा छोरा घुमेर आए यताउति कति रमाइलो भयो सबै चिज भयो 2-4 दिन भयो 5 दिन भयो 6 दिन भयो 7 दिन भयो लास्टमा गएर घर आएपछि आहा मलाई त यहाँ पो मनपर्ने रहेछ काठमाडौँ बुढी हो सो पोखरा जाने भने घुम्न जाने भने मैले फेरि पोखरा काठमाडौँ सरसर फेरि अर्को लिएर हिँड्ने बाध्य भल्ला तिमीहरू त्यो पोखरा नराम्रो भनेको त हुँदैन बबाल हो फेरि पोखरा जन्मिन मान्छेलाई पोखरा हामी जस्तो लाग्छ होला होइन उनीहरूले त्यही काठमाडौँ तर काठमाडौँको आफ्नै ब्युटी काठमाडौँको नभएर हेर्दाखेरि पनि हामी त काठमाडौँमा युज टु बाँच्न सिक्यौँ नि त यहाँ होइन त्यो भएर हामीलाई ब्युटिफुल लाग्छ यो तर काठमाडौँ बाहिरको मान्छे काठमाडौँ आउँदाखेरि पनि काठमाडौँ राम्रो छ क्या तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि यो कता कता गल्लीभित्रको घरभित्र बसेर सट्ट फर्किनु पर्ने हुन्छ झ्याउ छ एक्ज्याक्टली हो मान्छेहरूलाई चाहिँ त्यो हुन्छ क्या केही देखेन होइन केही देखेन होइन अनि त्यो गाडी कति मान्छे झ्याउँछ म त पागल भएर फर्किया भन्छन् बन्दीपुरमा पनि मान्छेहरू पोखरामा पनि भेट्यो भने काठमाडौँ काम छ भने इरिटेट भइदिने क्या मान्छेहरू बिहान गएर काम सिधै त्यही दिन फर्किन्छन् भने मान्छेहरू त्यो बस्न नसकेर अनि म चाहिँ लाइक तपाईँहरूले त्यो काठमाडौँ नदेखेको हो नि लाइक छ नि ठाउँहरू त्यो भाइब हुन्छ नि बेलुका साँझ ठाउँमा त्यो भाइब पनि भेट्नै पाएन नि मान्छेहरू पनि राम्रो छ होइन अब यही हाम्रो एकदम पुरानो नेवारी सिभिलाइजेसन भएको ठाउँमा गएर 2-3 दिन बस्दाखेरि पनि राम्रै छ मान्छेहरू कस्तो राम्रो छ होइन दामी छ नि हाम्रो काठमाडौँ बेलुका बसन्तपुर घुम्नु पऱ्यो बेलुका होइन कस्तो अर्कै छ त्यो अनि कस्तो त्यो बेलाको राजधानीको पनि फिलिङ दिन्छ किनकि त्यो बेला नि ठुल्ठुलो चौरा त्यो उहरू होइन राजधानी भन्ने टाइपको थियो नि त ठुल्ठुलो स्ट्रक्चर गाउँबाट आउने मान्छेलाई त राजधानी नै भन्ने भयो नि त अनि त्यो नेपालै हो नि तर त्यसलाई चाहिँ मिसयुज गरेर अब त्यो नेपाल त्यति कन्स्ट्रक्ट गरियो पहिला अब होइन बिस्तारै एक्सपान्ड हुँदैछ एकीकरणमा हुनुहुन्छ अनि फेरि त्यो कुरा पनि छँदैछ त्यस पछाडि अर्को हेरिटेज कल्चरको हिसाबले पनि म्युजिकको हिसाबले म्युजिक हिसाबले पनि दामी हो होइन किन दामी भनेदेखि ट्रेडिसनल नेपाली म्युजिक पनि नेवारी म्युजिकहरू होइन कस्तो मजाले गुठी नै भएर बसेको छ क्या प्रोडक्टिभ एकदम अनि अर्को कुरा हिप्पीहरूले आएर पनि पहिले बजाएर वर्ल्ड म्युजिक पनि छ क्या धेरै कम ठाउँ छ होइन अहिले गरेको कुरातिर बिस्तारै लाग्यो त्यो जुन हाम्रो यो किन ठाउँ यो र त्यो भन्ने चिज हो नि त्यो बेलाको त्यो मिक्स भएको चाहिँ सबै चिज छ क्या हामीसँग लगभग बाहिरको म्युजिकको टेस्ट पनि छ मान्छेहरू पनि छ यहीँको लोकल टेस्ट पनि छ अनि त्यसपछि एकदम वरिपरि चाहिँ ट्याक्क काठे भाकाहरू चल्छ क्या लोकगीत हो यो वरिपरि यस्तो राम्रो छ क्या साँच्चै राम्रो छ बबल ठाउँ हो टुरिस्टलाई त रमाइलो हो बिचमा काठमाडौँको आफ्नो छ फेरि वरिपरि भन्ज्याङहरूको आफ्नो छ आफ्नो छ अनि त्यतातिर चाहिँ फेरि तामाङहरू हुनुहुन्छ जहिले धेरै डाँडामा तामाङ अनि त्यो डाइभर्सिटी पनि छ यो हन्टिङ जाने मान्छेहरूलाई चाहिँ धेरै थाहा हुन्छ कता हामी चाहिँ काठमाडौँको बखान धेरै गर्दैनौँ क्या हो भने तर भित्र लाइक जसले पनि काठमाडौँमा बस्ने काठमाडौँको मान्छे होइन भन्छ नि त त्यही भएर सबैजना बाहिरबाट आयो काठमाडौँमा लोकल काठमाडौँ भएको भएर अनि बाहिर हुनुहुन्छ भने काठमाडौँ पनि घुम्न आउनु क्या टुरिज्म काठमाडौँलाई पनि चाहिन्छ अब बाध्यताले मात्र आउने एयरपोर्टले मात्र आउने क्या सबजना होइन हाम्रो घुम्न एयरपोर्टले आउने कि ठमेल जान मात्र आउने काठमाडौँ भने त्यति मात्र छ अहिले त पार्टी गर्ने ठाउँ मात्रै भएको छ होइन पार्टी पनि गर्ने अब कल्चर पनि छ काठमाडौँको त्यो चिजहरू देखाउनु पर्यो होइन 3टा खतरा मेजर सिटी छ हेर न कति मान्छे जम्मा हुन्छ जात्रा मात्रै भनौँ कति कहाँ होइन हो भने त्यो जात्रा सात्रा भनेर त्यो चिज अहिलेसम्म चलिरहेको अनि फेरि अरू भन्दा अब त झन् कति राम्रो भएको छ पहिला एक टाइम चाहिँ हामीहरूले हाम्रो कल्चरै मासिन्छ कि जस्तो लाग्थ्यो है एक टाइम चाहिँ ओहो सारङ्गी पनि लोप हुन्ला जस्तो लाग्थ्यो अहिले सारङ्गी नभई हुँदैन इच एन्ड एभ्री ब्यान्डमा पनि सारङ्गी चाहियो अहिले त गीतमा पनि सारङ्गी हाल्नु भन्ने चाहियो होइन बिचमा कसैले जानी लोप गराउन खोजेको जस्तो लाग्छ किन भन्दाखेरि इफ यु गिभ इट नेचुरल गऱ्यो भने हामी आफ्नो नेचुरल समातेर हामी त्यसलाई गर्छौँ नि किन भन्दाखेरि हाम्रो म्युजिक इभल्भ हुँदाखेरि इन्स्ट्रुमेन्ट इभल्भ हुँदैन कि त्यसले बजाउने धुन र त्यो पो इभल्भ हुने हो त
त्यो त युनिभर्सल इन्स्ट्रुमेन्ट बनिसक्यो त्यसलाई अब गिटार बनिसक्यो अब त्यो हो होइन पियानो बजिसक्यो ड्रम बनिसक्यो अब त्यसले अब अरू चिज निकाल्दै जान्छ कि अब त्यो अचम्मको यस्तो पऱ्यो इन्स्ट्रुमेन्ट त बन्दैन नि अब बन्छ अब त सिन्थेसाइजरको टाइम अब त रोबोटिक म्युजिक रोबोटिक म्युजिक विच इज अल्सो किलिङ इट भनौँ न नाइस जे बन्छ राम्रो भन्छ नि जे इभोल्युसन नि अब मेरो अब भनौँ छोरो 4 वर्षको छ 20-45 मा उसले चिल गर्ने गाना त अर्कै हो नि कुरा चाहिँ कस्तो हो भने आफूलाई चाहिँ के राम्रो हुन्छ भने नि जुन कुरा आफू जस्तो फुटबल पनि जुन कुरा आफू इन्भल्भ भएर हेरिन्छ इन्भल्भ भएर खेलिन्छ त्यसले आफूलाई ग्रोथ दियो नि त त्यही भएर म्युजिक पनि चाहिँ अकोस्टिक म्युजिकको चाहिँ दामी चिज चाहिँ त्यो हो क्या तिमी आफै इन्भल्भ हुनु पऱ्यो नि त आफ्नो हात लाउनु पऱ्यो आफ्नो औँला लाउनु पऱ्यो त्यो चाहिँ माइन्डको लागि बवाल हो क्या त्यही भएर एकदम अकोस्टिक म्युजिकमा चाहिँ लाग्नुपर्छ सबै इन्द्रियहरू सबै हो नि त्यो त खोल्नु पर्यो नि मेडिटेसन भयो नि त त्यो त अब होइन तिम्रो प्रोसेस तिमी लस्ट भयो क्या त्यहाँ चाहिँ फिजिकल्ली पनि तिमी मेन्टल्ली पनि होइन यो इन्भल्भ क्या कस्तो राम्रो डोपामिन निस्किन्छ क्या त्यसबाट त्यो चाहिँ फिल गर्नुपर्छ केटाहरूलाई त्यही भएर चाहिँ म्युजिक बजाऊ गिटार बजाऊ है त्यही भएर मलाई आउने भयो कस्तो त्यो बजाएपछि आउँछ क्या अब बुढेसकालमा कहाँ गिटार बजायो भने बज्छ मैले बजा गिटार झ्याइ बज्छ मलाई बजाउनै नआउँदा होइन नि याद है अनि अर्को कुरा पनि के भने अब त्यो चाहिँ फेरि के भएको भने फेरि सबै मान्छेलाई म्युजिक हुँदैन क्या सुन्नको लागि त धेरै मान्छे चाहियो नि गाउने धेरै भन्दा अब गाउने चाहिँ 50 जना सुन्ने 3 जना भन्ने मजा भएन नि त होइन अडियन्स पनि त चाहियो अलि मिलाएर भनेको तपाईँ जस अडियन्स बन्न सक्नुहुने मान्छे हो भन्नु होइन हो मलाई मेरो साथीले भनेको ब्रो म किन गीतहरू कपी गर्न सक्दैन तैँले सुनिस् गाउन सक्छस् होइन त तेरो भित्र त्यो फ्रिक्वेन्सी क्याच गर्ने एउटा छैन सबै कुराको जस्तो हो म्युजिक नि मैले म्युजिक सिक्दाखेरिदेखिको अहिले त अब मैले म्युजिक सिकेर म्युजिक गरेको नि धेरै वर्ष भयो नि त अनि मलाई चाहिँ एक खालको नलेज आयो मैले देख्ने म्युजिक र अर्को म्युजिसियन साथीले देख्ने म्युजिक पनि फरक हुन्छ सबै चिज त्यही त हो नि जस्तो संसारै त्यही त हो नि अफकोर्स एङ्गल हो नि हाइट डिफ्रेन्सले एङ्गल अर्को हुँदो रहेछ होइन लम्बुको पर्सेप्सन र बामको पर्सेप्सन अर्कै हुन्छ भने हाम्रो हाइट र अमेरिकनले त्यो हेर्ने कि चाइनाबाट हेऱ्यो भने सगरमाथा अर्कै अनि के हेरिरहेछौँ होइन फोटोमा होइन त्यो वर्ड हेर्ने एङ्गलै फरक हो नि सो अनि अब अमेजिङ अब त्यसमा पनि अनि 2-3% मान्छेमा चाहिँ त्यो सेन्स हुन्छ क्या म्युजिकको हो होइन त्यो सेन्स छ भने स्पेसल भयो क्या मान्छे लाइफ बाँच्नलाई दामी भयो है अति दामी कुनै संसारको कुनै पनि कुनामा त्यही भएर म्युजिक भन्ने चिज चाहिँ मेबी मैले जोक भनेर हँसाउनु नसकेर पाल्न सक्दिनँ होला आफ्नो पेट तर म्युजिकले चाहिँ सक्छ क्या म्युजिकले सक्छ म्युजिकलाई ल्याङ्ग्वेज पनि चाहिएन नि त त्यो सबसे दामी कुरा म्युजिक भनेर ल्याङ्ग्वेज कुनै चाहिएन जसरी पनि चलिहाल्यो अब एक्सप्रेस गर्न सक्ने आर्टिस्ट भइहाल्यो भएन भने अरूलाई पनि जसले म्युजिक बुझ्दैन त्यसलाई पनि मजा दिइहाल्छ क्या दामी कुरा होइन त म्युजिकको चाहिँ फाइदा त्यो अति दामी कुरा त्यही भएर फेरि अनि मान्छेले बनाएको चिजमा सबसे दामी चाहिँ मलाई म्युजिकै लाग्छ कि भगवान्ले बनाइदिएको अनि मान्छेले दिएको भन्छ है भन्नु वाट एभर जेसुकै होस् म्युजिक चाहिँ होइन म्युजिक त बनाएको म्युजिक त भगवान्ले नै बनाइदियो